यात्रीहरूले भोग्न परिरहेको कतिपय असुविधाहरूलाई ध्यानमा राखेर कालिम्पोङ मेनलाइन ट्याक्सी ड्राइभर वेलफेयर एसोसिएसनले सेनिगेटका टिकट काउन्टर साथै यात्री विश्राम कोठाहरू बनाएका छन्। यस टिकट काउन्टर साथै विश्राम कोठा कालिम्पोङ नगरपालिका अध्यक्ष रवि प्रधानको बाहुलीबाट उद्घाटन गरिएको छ भने उक्त विषयमा नगरपालिका अध्यक्ष रवि प्रधान साथै सभापति वङ्दी तामाङले थप जानकारी दिएका छन्। विशेष गरी जुन प्रकारले आज तपाईँले देख्नुहुँदैछ यो जुन चाहिँ इनागुरेसन भएको छ त्यो के हो भन्दाखेरि मेन लाइन ट्याक्सी ड्राइभर जुन चाहिँ सिलगढीतिर जान्छ है त्यो गाडीहरूको उहाँको जुन चाहिँ एउटा युनियन छ एसोसिएसन छ उहाँहरूले एउटा काउन्टर पुरानो ध्वस्त भइसकेको थियो र नगरपालिकाको यो जमिन जुन चाहिँ छ त्यसको जग्गामा भएकोले गर्दाखेरि उहाँहरूले त्यो बनाउनुको निम्ति कठिनाइ भइरहेको थियो, उहाँहरूलाई पर्मिसन भएको थिएन र विशेष गरी हाम्रो वङ्गीज्यू र महेन्द्रज्यू अफिसमा आएर चाहिँ हामीसँग सल्लाह मसला गरेपछि चाहिँ हामीले उहाँहरूलाई एउटा अथोराइज गर्यो कि यो बनाउन सक्छौँ भनेर र त्यसमा त्यो जुन आज देख्नु भएको छ जुन प्रकारले एउटा मोडुलर राम्रो प्रकारको ढाँचामा एउटा काउन्टर पनि बनाइएको छ त्यसको माथि एउटा यात्रीहरूको निम्ति जुन प्रकारले असुविधा भइरहेको छ बाटोभरि बसिरहेको हुन्छ है उनीहरूको सुविधाको निम्ति ध्यानमा राखेर यो एसोसिएसनले यहाँनिर एउटा रेस्ट रुम जस्तो पनि बनाएको छ है सरसामान हराउने गर्छ त्यसलाई पनि एउटा सिक्युरिटी स्वरूप यहाँनिर उहाँले एउटा प्रावधान मिलाएको छ। साथमा तपाईँहरूले देख्नुभयो यो तल्लो तालामा जुन चाहिँ एउटा लेडिज टोइलेट थियो एकदमै ध्वंस भइसकेको थियो र एकदमै पैसा तिरेर पनि जाँदाखेरि मान्छेलाई नाक खुम्चाएर निस्किनुपर्ने अवस्था थियो र त्यसलाई पनि रेनोभेसन गर्नुपर्ने हुँदाखेरि चाहिँ नगरपालिकासँग जोगाजोग गरेर चाहिँ यो काम यो तिनैवटा कामहरू गरिएको छ जसले गर्दाखेरि चाहिँ अबको उसो चाहिँ आज दिनदेखि जति पनि यात्रुहरू छ उहाँको सुविधालाई ध्यानमा राखेर चाहिँ जुन प्रकारले मेनलाइन ट्याक्सी ड्राइभर एसोसिएसनले जुन एउटा पहल गरेको छ यो सराहनीय काम गरेको छ र उहाँहरूलाई बधाई पनि दिन्छु अनि सम्पूर्ण यात्रुहरूले पनि सुविधा पाउँछ भन्ने आशा पनि व्यक्त गर्छु। मोटर स्ट्यान्डमा सेन्डिकेट पहिल्यैदेखि थियो है तर कतिवटा कुरो यहाँनिर पेसेन्जरहरूलाई असुविधा थियो सामानहरू राख्नु एक नम्बर कुरो कहिलेकाहीँ हराउने किनभने अब त्यो जग्गा नै छैन राख्ने अनि योपालि हामीले चेयरम्यानसँग सल्लाह गरेर है सँगसँगै यहाँ हाम्रो एनबिएसटिसी दाजुहरू जो हुनुहुन्छ सुरेन दाजु अनि उहाँहरूको सहयोगले विशेष त चेयरम्यानको सहयोगले उहाँले अब हामीलाई यो पर्मिसन दिनुभयो अनि हामीले यसलाई बनाएको छौँ तर पेसेन्जर पनि बस्ने उहाँहरूको सामान राख्ने सँगसँगै अब कोही बेला राति उदी हुन्छ हामीले दुईवटा कोठा बनाएको छौँ तपाईँले देख्नुभयो राति उदी कोही बेला बाह्र एक बजी कोही बेला बाटोमा बर्खाको बेलामा बाटोहरू बन्द हुन्छ त्यो हुँदाखेरि कोही बेला हाम्रो गाडीहरू बाह्र एक बजी दुई बजी राति आइपुग्छ अनि त्यति बेला गाउँ बस्तीको मान्छेहरू जानु एकदम असुविधा पर्छ त्यसलाई ध्यानमा राखेर आज हामीले एउटा रेस्ट रुम जस्तो सुत्ने नभए त पनि यसो बसेर यहाँनिर एउटा उहाँहरूले त्यो रात कटाउनेको लागि हामीले एउटा बनाएको छौँ।